संसदको सबैभन्दा ठुलो पार्टीको हैसियतले नेपाली काङ्ग्रेसको सभापतिले राष्ट्रिय सहमतिको सरकारको लागि भनेर बोलाउनु भएको बैठक हो, तर प्रतिपक्षीय दल चाहिँ उपस्थित नभएको हुनाले जुन उद्देश्यको साथ यो बैठक बोलाइएको थियो त्यो चाहिँ पुरा हुन पाएन। मैले अन्तिममा चाहिँ शेरबहादुरजीलाई भनेको छु, तपाईँले प्रतिपक्षी दलको नेतालाई एकचोटि भेटेर उहाँहरू पनि उपस्थित हुने गरी राष्ट्रिय सहमतिको विषयमा गम्भीर चर्चा गर्नको लागि भोलि अर्को बैठक बोलाउन सुझाव दिएछु। राष्ट्रिय जनता पार्टीले योभन्दा अगाडि निशर्त सरकारलाई गरे अपिल तीन बुधे सहमतिको आधारमा गरे हो। हामीले आफ्नो कुरा नगद भुक्तानी दियौँ, तर सरकारले हाम्रो कुरोलाई अहिलेसम्म उधारै राखेका छ। अब उधारोमाथि हामी विश्वास गर्दैनौँ। जसको सरकार बनोस् अब नगदी लिन्छौँ, अगाडि बढ्छौँ अनि मात्रै हामीले समर्थन गर्छौँ नभए गर्छौँ। सरकार बनाओस्, हाम्रो केवल माग जुन हो मधेस जनजाति थारूको त्यो मागहरू पुरा होस्, हामी संविधानको संशोधन लगायतका जुन माग हो त्यो पुरा भयो भने हामी जुनसुकै सरकारलाई पनि समर्थन। सम्भव भएसम्म हामीले नेकपा एमालेलाई पनि सहमत गराएर उहाँहरूको समेत सहभागितामा सरकार निर्माण गर्नु उपयुक्त हुन्छ भन्ने ढङ्गको कुराहरू चाहिँ अरू दलका नेताहरूले पनि राख्नुभयो र धेरै दलका नेताहरूले ठिक छ अब तपाईँहरूले को प्रधानमन्त्री को रूपमा अगाडि सार्नुहुन्छ हामीले चाहिँ अब समर्थन गर्छौँ। कतिपयले केही साना दलहरूले सहमति सरकारमा तपाईँहरूले प्रयत्न गर्दा राम्रो हुन्छ हामी चाहिँ समर्थन गर्छौँ। एक नेकपा एमालेको चाहिँ नेतासँग पनि तपाईँहरूले सल्लाह गर्नुहोस्, उहाँसँग पनि तपाईँहरूले चाहिँ अनुरोध गर्नुहोस्, अब त्यो गर्दा राम्रो हुन्छ। त्यस कारण चाहिँ हाम्रो चाहिँ के अरे भन्दाखेरि प्रयास चाहिँ त्योतर्फ हुनुपर्छ भनेर केही दलहरूले भन्नुभयो।